हामीले प्रमुख राजनीतिक दलहरूले चुनावका लागि सार्वजनिक गरेका घोषणापत्रको विषयमा हामीले छलफल गरेका थियौँ, घोषणापत्र तयारीमा लागेका प्रमुख व्यक्तिहरूसँग। र त्यहाँ हामीले दुईवटा विषयमा बढी फोकस गरेका थियौँ, एउटा उनीहरूले उठाएको रोजगारी र उनीहरूले उल्लेख गरेका पूर्वाधारको विषय। ती विषयहरू पुरा हुन गर्न सकिने अवस्थाका छन्? होइन, छैन, त्यो बिल्कुलै त्यो चाहिँ एउटा सनातनी किसिमले उहाँहरूले लेख्नुपर्छ भनेर आएको छ र जो कुरा उहाँले उठाउन खोज्नु भएको छ नि, अथवा पूर्वाधारको कुरा भनौँ, रोजगारीको कुरा भनौँ, समृद्धिको कुरामा यदि राजनीतिक नेतृत्वमा जे प्रकट गर्नुभएको छ घोषणापत्रमा त्यसमा साँच्चैकै कार्यान्वयन गर्ने तहको एउटा गम्भीरता हुन्थ्यो भने ती घोषणापत्र लेखिनुभन्दा पहिला गृह कार्य माग गर्छ। र मूल कुरा त के हो भने चाहे रोजगारी भन्नुहोस्, चाहे विकास भन्नुहोस्, चाहे समृद्धि भन्नुहोस्, त्यो समस्याको पाटोको हाम्रो डायग्नोसिस भन्छ मेडिकल टर्ममा, एउटा बिरामीले डाक्टरले औषधि लेख्नुभन्दा पहिला के गर्छ? रगत जाँच्छ, एक्सरे गर्छ, उस्तै पऱ्यो भने तपाईँ सिटी स्क्यान गर्नुपर्छ, गर्छ नि, त्यसलाई डायग्नोसिस भन्छ। त्यो गरिसकेपछि रोगको निदान भएपछि अनि औषधि लेख्छ। यहाँ नेताहरूले के गरिदिनु भने हाम्रो दलहरूले उहाँहरूलाई हाम्रो विकासको समस्या यत्रो स्रोत साधन भएको देशको पनि विकासको प्रक्रिया कहाँनिर अड्केको हो, पटक पटक सत्तामा जानुभएको छ, उहाँहरूलाई पत्ता छैन, यतिसम्म भन्नलाई यो चाहिँ अमर्यादित हुँदैन। र त्यो हाम्रो विकासको समस्या कहाँ अड्किएको, जड के हो भन्ने नै सूचित नभइकन त्यसमा बेखबर भएर एउटा हावादारी तालमा, भावनात्मक तालमा, नाराको फर्म्याटमा लेखिएका घोषणापत्र हुन्। यी घोषणापत्रले उहाँहरू सरकारमा आएपछि पनि यी कार्यान्वयन हुने, त्यसले एउटा नयाँ चाहिने विकासको चाहिने प्रक्रियालाई नयाँ बाटोमा लग्नेमा खासै यी सहायक सिद्ध हुँदैन। म फेरि दोहोऱ्याउँछु, किनभने चाहे पूर्वाधारको कुरा होस्, चाहे औद्योगिकरणको कुरा होस्, चाहे कृषिको आदिको कुरा होस्, हामीले नीतिगत तहमा हाम्रो समस्या के हो भनेर त्यसको जुन गृह कार्य गर्नुपर्ने हो, हेर्नुहोस्, उहाँहरूले पूर्वाधारको घोषणापत्रमा आयोजना लेख्ने होइन, योजनाको बारेमा सोच खोइ, पूर्वाधार विकासको रणनीतिक सोच खोइ, पूर्वाधार विकासको हाम्रो प्राविधिक क्षमता, हाम्रो वित्तीय चाहिने व्यवस्था, त्यसपछि आयोजना व्यवस्थापनका ती चाहिँ गौडा गल्छणाहरू केही पनि छैन। त्यो एउटा प्राविधिक रूपमा उहाँहरूको कमजोरी, यहाँले जसरी प्राविधिक रूपमा नै आउँदै भयो, त्यो एउटा कुरा भयो। तर मतदाता बिचमा लिएर गइएको घोषणापत्र, त्यसपछि हाम्रो चुनावी परिणाम करिब करिब अन्तिम चरणमा भन्दाखेरि त्यो अनुमोदन भयो भएन, पत्याउनु भएन? अहिले मैले भनिरहेको त्यसै भएर, मैले त एउटा प्राविधिक हिसाबले अथवा प्राज्ञिक मेरो लेन्सबाट भने अलि निर्मम लाग्यो होला, त्यसलाई व्यावहारिक रूपमा पनि जनताले त पत्याउनु भएन त्यो कुरा। उहाँहरूले ती भन्ने कुरा राष्ट्रिय गौरवको आयोजना, पूर्वाधार आयोजना, रोजगारी यति र उति दिन्छौँ भन्छौँ, काग कराउँदैछ, पिना सुक्दैछ भनेपछि उहाँले त देखिरहेको, हामीसँग पैसा छ, बजेट छ, इन्जिनियर छन्, हामीसँग चाहिने भएको स्रोत साधन पनि उपयोग गर्न नसक्ने त देखिरहेको छौँ नि, राष्ट्रिय गौरवका आयोजनाहरूको हालत के भइरहेको छ। यसमा यो जुन चुनावी घोषणापत्र अनुमोदन भएन यो चुनावबाट भन्ने आधार के हो? हो के हो भने नि, हेर्नुहोस्, महत्त्वपूर्ण कुरा गर्नु हो, के हो भने अहिले हेर्नुहोस्, तपाईँको हाम्रो राजनीतिक परिदृश्यमा हेर्नुहुन्छ भने कसैले पनि यो अपेक्षा गर्दैन कि अहिले नयाँ आइरहेका पार्टीहरू, स्वतन्त्रहरू, उहाँहरू सरकारमा गएर यसलाई चाहिँ लिक्वानिउ अथवा महाथिर मोहम्मद जस्तो कायापलट गर्न रवि लामिछानेले सक्छु भनेर त्यसको लागि भोट दिएको होइन। त्यो एउटा असन्तुष्टि प्रकट गरेको उहाँहरू परीक्षण हुन बाँकी छ। र अझै पनि जनताले अपेक्षा गरेको त के हो भने, यिनै ठुला पार्टीहरू सुध्रिदियो हुन्थ्यो, उहाँहरूले जे पाचा गर्नुभएको छ, कमसेकम मन्त्री भएर गएपछि, हेर्नुहोस्, मेरो दाबी त के छ भने, कुनै पनि मन्त्रालयमा त्यो मन्त्रीसँग एउटा नियत अठोट र राजनीतिक इच्छा शक्ति छ भने 3 महिना 4 महिना तपाईँले फरक देखाउन सक्नुहुन्छ, होइन, नीतिगत तहमा कहाँनिर बिग्रेको भनेर। र म केही यो विषयको अध्येता भएको हुनाले मैले विभिन्न पार्टीका मन्त्रीहरू, उहाँहरूले गएको सचिवहरूले उहाँलाई चलाइदिनु भएको छ, विकासको प्रक्रियामा राजनीतिक निर्णयको पक्ष के हो भन्ने थाहा छैन उहाँहरूलाई। भर्खर हेर्नुहोस्, 2-3 दिनदेखि एउटा बहसमा छ, $50 लाख भनेको 50 करोड 60 करोड रुपियाँ भयो, को हो? पार्लियामेन्ट अफेयर्स म्यानेज गर्नु पर्नु भयो होला तपाईँ, होइन, पार्लियामेन्ट अफेयर्स म्यानेज गर्ने एउटा नर्वेजियन सरकारको चाहिँ सहयोग लिँदैछ। ल हेर्नुहोस् हालत, 50 करोड नभएको देशको हामी लगभग 50 अरब खर्च गरेर सांसद चुन्छौँ अनि त्यसलाई व्यवस्थापन गर्ने चाहिँ 50 करोड माग्छौँ, हेर्नुहोस् त गाई गाई जात्रा।
हेर्नुहोस् त यो हो मैले भन्न खोजेको के हो भने यो अलि अमर्यादित सुनिएला विथ ड्यू रिस्पेक्ट यत्रो इतिहास भएका दल नेताहरूलाई उहाँहरूलाई यो विकासको प्रक्रियामा राजनीतिक निर्णय के हो भन्ने नै अथापत्ता छैन उहाँहरू एकदम मन्त्री अथवा नेताहरू कर्मचारी जस्तो भएर यो जुन हाम्रो चाहिने बिग्रे भत्केको संरचनाभित्र त्यहीँ खेलिरहनु भएको छ अनि केही पनि निस्किँदैन जन अनुमोदन भएन पार्टीहरूको घोषणापत्र भन्ने आधार चाहिँ रवि लामिछानेले नेतृत्व गर्नुभएको नयाँ दल अथवा अरू स्वतन्त्र सांसदहरूले जित्ने अथवा हिजोको दिनमा हामीले परम्परागत शक्ति भनेर उनीहरूको उत्साहजनक भन्ने आधार मात्रै हो कि अरू होइन अरू त मैले के भन्दै गरेको छु भने अहिलेको चुनाव तिनवटै ठुला पार्टी नेपाली काङ्ग्रेस एमाले र माओवादी केन्द्रले हारेको चुनाव हो तिनटै पार्टी अब हेर्नुहोस् लाखौँ चाहिने कार्यकर्ता भएकोमा एउटा चाहिने 16 सिट 17 सिट 30 सिट 40 सिट 50 सिट जित्ने म अचम्म हुन्न त्यसको लागि र यो तिनटै पार्टीले हारेको चुनाव हो किनभने नयाँ संविधान आइसकेपछि आम नेपाली जनताको आकाङ्क्षा के हो भने राजनीतिक स्थिरता होस् होइन एउटा स्थिर सरकार भन्ने बहुमत दिउँ भन्ने आम मान्छेको मनमा भएको कुरो त त्यो हो नि तर त्यो दिनलाई उहाँहरूले मौकै दिनु भएन त्यो विश्वसनीयता आर्जनै गर्नु भएन हुनुपर्ने त के पहिलो चुनावमा वामपन्थीहरूलाई झन्डै 2/3 दिए त्यसपछि अहिले नेपाली काङ्ग्रेसले त्यो हतार गरेर चाहिने बेमौसममा मुख नमिठाइकन प्रतिपक्षमा बसिदिएको भए यी चाहिने 18 महिनामा तमाम चाहिने यी गठबन्धनका गल्तीहरू नगरिदिएको भए उहाँहरू एकातिर भन्नुहुन्छ गठबन्धनको हाम्रो गठबन्धन चाहिने संविधान र व्यवस्था जोगाउनलाई हो भन्ने तर उहाँहरूकै कार्यशैलीबाट पहिला केपी शर्मा ओलीको सरकारको गतिविधिबाट र त्यसपछि गठबन्धनको गतिविधिबाट आम नेपाली नागरिक मतदाताहरूमा यो व्यवस्थाप्रति संविधानप्रति राजनीतिप्रति नै नैराश्यता भएको छ त्यसले त झन् घाटा भइरहेको हो त्यसैले अब जुन यो तिनटै पार्टी मेरो चाहिने एउटा टिप्पणी के हो भने अहिलेको चुनावको परिणाम सबैले हारेको खास गरी तिनवटा ठुला पार्टीहरू तिनटैले हारेको चुनाव हो त्यसैले हजुर कसले जित्यो होइन जित्यो कसैले पनि जितेन त्यसैले किनकि म फेरि भन्छु राप्रपा अथवा रवि लामिछानेको जुन आयो त्यो एउटा असन्तोषको आक्रोशको महत्त्व हो अब राप्रपाकै पनि त्यो 10-15 सिट जितेर देशलाई चाहिने एउटा नयाँ बाटोमा लग्ने भन्ने त्यो जनादेश उहाँहरूलाई छैन त्यो जनादेश उहाँहरूको खालि के मात्र हो भने खबरदारी गर्ने जनादेश हो जुन उहाँहरूले हेर्नुहोस् तपाईँ यो के भन्छ राजेन्द्र लिङ्गदेन अघिल्लो संसदमा एकजना मात्रै हुनुहुन्थ्यो यो संसदको अवधि कहिलेसम्म रहने भन्ने चर्चामा तपाईँहरू मिडियाकर्मीले पनि चर्चामा गर्नुपर्छ आम मान्छेको के थियो भने यो तलब खाने उसमा सांसद चुनाव भएपछि छोडिदिनुपर्छ सबैको थियो तर उहाँहरू ढिपी कसिरहनु भएको थियो माघसम्म लग्ने फागुनसम्म लग्ने राजेन्द्र लिङ्गदेनले बुरिल्ला शैलीमा भन्छु म त्यसलाई रोस्टममा गएर मेरो राजीनामा घोषणा गर्नु अनि दबाब पऱ्यो हो जनताले यो रवि लामिछाने र राप्रपाबाट अहिले अपेक्षा गरेको के हो भने यो सामाजिक आर्थिक रूपान्तरण गरेर भयङ्कर गर्नुहुन्छ भन्दा पनि कमसेकम यो पुराना दलहरूको अकर्मण्य र कहीँ बदमासी भयो भने खबरदारी गर्ने अब त्यसलाई म के भन्दिनँ भने जित नै म त्यसलाई भन्दिनँ ओके त्यसो भएदेखि अब अहिले हाम्रो परिणाम करिब करिब आइसकेको छ अहिले हामीले कुरा गर्दाखेरि अब कुन पार्टीको कुन हैसियत हुन्छ भनेर हामीले अनुमान गर्न सक्ने अवस्था छ यसपछि बनेको संसदले कस्तो खालको सरकार दिन सक्छ होइन सरकार त अस्थिर नै हुन्छ यो चाहिँ त्यो अर्थित सरकार हुन्छ अब समीकरण बन्ने होला अब हाम्रो जुन 50 सालदेखिको जुन एउटा अनुभव जुन छ हाम्रो सामाजिक परिवेश जुन हो अब चाहिने सांसदहरू यताउति सर्ने दल चाहिने विभाजन भएर यताउति जाने त्यो देखिरहेकै छौँ त नभइदियोस् भन्ने बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ कामनासम्म गर्न सक्छौँ त्यो सरकारले हाम्रो अपेक्षा अनुसारको रोजगारी सिर्जना पूर्वाधार निर्माण अथवा सार्वजनिक सेवा प्रवाह कतिको प्रभाव हो महत्त्वपूर्ण कुरा गर्नुभयो अहिले हामीलाई आम नेपालीहरूले जुन स्थिर सरकार बलियो सरकार भन्छौँ त्यो बलियो सरकार चाहिँ के भन्छ एउटा सरकार बलियो पछि देश त्यसै बलियो हुन्छ भन्ने त्यसको अन्तर्यमा के छ त सरकार बलियो भएपछि हेर्नुहोस् आम नागरिकहरूले कति विवेकपूर्ण एउटा सोच छ नागरिकहरूको किन बलियो सरकार खोजेको छन् भन्दा
आम नागरिकहरूलाई एउटा के थाहा छ भने अहिले हामी 48 सालदेखि नै जे जस्तो राज्य संयन्त्र छ जे प्रणाली छ भएको प्रणाली पनि भत्किएको छ र तमाम विसङ्गतिलाई बोकेको प्रणाली अहिले राज्य संयन्त्रको छ त्यसले न विकास हुन्छ न सुशासन हुन्छ न जनताका सामाजिक न्यायका ती मुद्दाहरूलाई राज्यमा जोडिन सक्छन् कि न रोजगारी हुन्छ हाम्रा युवाको त्यो कुरा आम सहज ज्ञानको विषय भइसकेको छ हो अब त्यहाँनिर सरकारले मतदाताले बलियो सरकारको अपेक्षा किन गरे आउनु भने त्यो बलियो सरकारले ती नीतिगत संरचनाका कुराहरू संस्थागत संरचनाका कुराहरू हेर्नुहोस् हामीले यहाँ डेलिभरी दिने हो भने हाम्रो कर्मचारी प्रशासनलाई आमूल रूपमा परिवर्तन गर्नुपर्छ आमूल रूपमा हेर्नुहोस् मसिनरी त त्यो हो नि हाम्रो राज्य संयन्त्र हाम्रा यी पूर्वाधारका आयोजनाहरूको व्यवस्थापन कसरी हुन्छ यिनको कार्यान्वयन कसरी हुन्छ हेर्नुहोस् 10 रुख काट्नलाई चाहिँ 2 गएको छ त्यो अहिले त यी वातावरणको जङ्गलको कुरा गर्नुभयो भने मलाई कस्तो लाग्छ भने त्यो त नेपाल सरकारभन्दा माथि वन मन्त्रालय पर छ नेपाल सरकारको राष्ट्रिय प्राथमिकता प्राप्त एकदम ती आयोजनाहरूलाई पनि तपाईँको 50 रुख काट्नु पऱ्यो भने अरबौँको त्यो आयोजनामा अरबौँको हाम्रो चाहिने राष्ट्रिय ढुकुटीबाट बढी खर्च हुने त्यति चाहिने तपाईँको घाटा हुने किसिमले त्यो वन काट्नेमा अवरोध छ हो अब तपाईँले सोधेको प्रश्नमा मेरो चाहिँ निराशा कहाँनिर हो भने यस्तो किसिमको समीकरणको मिलिजुली यस्तो अति सरकारले त्यो विकासको लागि चाहिने आधारभूत चाहिने त्यो चाहिने नीतिगत परिवर्तनका कुराहरू पहिला त विकासको सोचको कुरा नै अघि मैले जुन यहाँलाई भने हाम्रो राजनीतिक नेतृत्व तहमा नै यो भौतिक विकास आर्थिक विकास सामाजिक विकास रोजगारी उद्योग धन्दा कृषिको आधुनिकीकरण पर्यटनको विकास ती कुरामा सोचै छैन तपाईँले कहिले हाम्रा नेताहरूले यस्ता कुराहरूमा 2 बसेर कहिले विमर्श गर्नुभएको छ हेर्नु घोषणापत्र लेख्दा खेताला लगाउनु भएको छ त्यो शब्द युज गर्न मलाई कुनै हिचकिचाट छैन म वास्तविक कुरो भन्दैछु पार्टीका वरिपरि चाहिँ त्यो चाहिँ नियुक्तिको लागि आकाङ्क्षी भएर चाहिँ वरिपरि हिँडेकालाई कसले राम्रो भाषा लेख्न सक्छ कसले चाहिँ नि त्यो के भन्छ ऊ अनुप्रास मिलाउन सक्छ नाराहरू जस्तो होइन त्यसले विकास र योजना रूपान्तरण हुँदैन लिक्वानिङ र माथिले त्यति मात्र गरेर मलेसिया र त्यो सिङ्गापुर भएको होइन हो त्यो अर्थमा अब खास गरी हेर्नुहोस् अब 2 कुरो यो वामपन्थी दलहरूमा त एउटा समस्या के भयो भने उहाँहरूको त्यत्रो सङ्घर्ष गर्नुभयो सामाजिक न्यायको लागि विकासको लागि सामाजिक परिवर्तनको लागि र केही परिवर्तन भएका पनि छन् त्यो फेरि मान्नुपर्छ तपाईँ यो गणतन्त्र आइसकेपछि नयाँ संविधान आएपछि समावेशिताका कुरामा एउटा चाहिने विपन्न वर्गले एउटा एम्पावर्ड गरेको फिल भएको होइन महिला तपाईँको मार्जिनलाइजले विकास भएको छ सामाजिक विकास तर त्यो सामाजिक विकास के हुन्छ भने जब भौतिक विकास र आर्थिक विकासले त्यसलाई थामेन भने त्यो पनि दिगो हुँदैन यो अहिले नै होइन सामाजिक सुरक्षाका भत्ताहरू त्यो दिन हामीले ऋण लिनुपर्ने भइसकेको छ त्यसैले जुन खास गरी आर्थिक विकास र भौतिक विकासको जुन पाटो हो त्यो पाटोमा हाम्रो राजनीतिक नेतृत्व छिरेकै छैन जस्तो अब यो सरकार अस्थिर हुने गणपूरक सङ्ख्या अलिकति यताउता 2 मान्छे 2 सांसद उता लाग्दा उतातिर पुग्ने भन्ने अवस्थाले गर्दाखेरि सरकारले प्लान गरेर काम गर्न सक्दैन एक्ज्याक्टली जुन मैले अझ के भन्दैछु भने नि यो जुन विकासकै कुराहरू हुन् नि जस्तो भन्नु रोजगारी भन्नुभयो रोजगारी हुनलाई के हुनु पर्यो भने निजी क्षेत्र अथवा वैदेशिक लगानीको लागि एउटा सहजपूर्ण वातावरण बनाइदिनु पऱ्यो नि अहिले हाम्रो औद्योगिक नीतिहरू उद्योग सम्बन्धी एउटा ऐन ल्याउनु पऱ्यो भने पहिला यहाँका बिचौलियाले कन्ट्रोल गर्नुहुन्छ हो तपाईँहरूले थाहा छ नि त्यो व्यापारीहरूले कन्ट्रोल गरिदिनुहुन्छ हेर्नुहोस् अब त्यो भएपछि के हुन्छ भने त्यो एउटा सही जुन चाहिने अन्टरप्रेनरसिप सही उद्यमीले त्यो लगानी गरेर तपाईँ यो चाहिने वामपन्थी भाष्यमा राष्ट्रिय पुँजीपति वर्ग राष्ट्रिय पुँजीको जगेर्ना गर्ने त्यो गर्नको लागि बहुत हस्तक्षेपकारी नीति चाहिन्छ अब त्यो हस्तक्षेपकारी नीति ल्याउँदा त अब त्यहाँ बिचौलियाहरू चाहिने पावरफुल छन् सांसदभन्दा नम्बर पुग्दैन अब अघि मैले पूर्वाधारकै कुरो भने ल तपाईँ यहाँ पूर्वाधारको कुरोको पहिलो स्टेपमा हाम्रो वन सम्बन्धी इआइए सम्बन्धी हाम्रो अहिले जुन नियम कानुन त्यो छ त्यसलाई सरलीकरण गर्नु सबैले त्यही भन्छन् यो मेरो व्यक्तिगत मैले अनुमानमा भने अब होइन तपाईँ जोसुकै पनि यहाँका राष्ट्रिय गौरवका आयोजनाको आयोजना प्रमुखहरू त्यहाँ काम गरेको साथीहरूसँग कुरा गर्नुहोस्
वन जग्गा अधिग्रहण ल्यान्ड होइन यही कुरा छ। अब तपाईँले त्यो वन सम्बन्धी यहाँ एउटा दफा फरक गर्नु पर्यो भने संसारै खनिन्छ यहाँ सबै आइएनजिओ एनजिओ डोनरहरू होइन। दुई वर्ष अगाडि निजगढ हामीलाई चाहिन्छ कि चाहिँदैन त्यो राजनीतिक मुद्दाहरूलाई छुट्टै होला, तर निजगढ चाहिने वातावरणको भनेर यहाँका चाहिने दाताका संस्थाहरू एमबिसीले पर्चाबाजी गर्ने हो वक्तव्यबाजी गर्ने हो त्यो गर्दाखेरि हाम्रो नेताहरू खै राज्य संयन्त्र कहाँ थियो? त्यो त नितान्त हाम्रो आन्तरिक घरेलु कुरा होइन विकासको कुराहरू हो। ती विकासका कुराहरू अहिले ति बोझिलो भएर यस्तो बन्धनमा हामी परिसकेको छौँ कि त्यो कुराहरूलाई तोड्नलाई मैले दुईवटा भने एउटा आन्तरिक ब्यारियर पनि यहाँका बिचौलियाहरूको आन्तरिक ब्यारियर पनि तोड्नलाई राजनैतिक चाहिने इच्छा शक्ति र त्यो म्यान्डेट चाहिन्छ नम्बर चाहिन्छ र बाह्यको पनि यहाँका चाहिने जुन दाताहरू अन्तर्राष्ट्रिय चाहिने समुदाय भनेर बेकारको हामी हावा बनाएको छौँ हेर्नुहोस् होइन उनीहरूको चाहिने त्यहाँ आउने एक वर्षमा आउने 100 अरब 150 अरबको होला त्यो पनि अब अहिले ओखर रोप्नलाई लोन लिँदैछौँ रुख रोप्नलाई लोन लिँदैछौँ अहिले भनिहालेँ होइन संसदीय गतिविधिको लागि चाहिने हामीलाई डलर चाहिनेलाई हेर्नुहोस् त हाम्रो चाहिने हो त्यसैले ती कुरा चिर्नलाई इच्छाशक्ति भएको राष्ट्रहितलाई केन्द्रमा राखेर त्यो अठोटका साथ खुट्टा टेक्ने किसिमको राजनीतिक नेतृत्व र त्यो राजनीतिक नेतृत्वसँग म्यान्डेट पनि चाहियो संसदको नम्बर पनि चाहियो अब त्यो चाहिँ देखिँदैन हेर्नुहोस्। हामी करिब करिब अन्तिममा आएका छौँ सर, अबको यो 5 वर्षको लागि हामीले जुन निर्वाचन गरेका छौँ नयाँ सरकार बन्दैछ त्यो सरकार कस्तो देखिराख्नु भएको छ तपाईँले सरकारको मात्रै रूपमा होइन अब अहिले आकलन गर्न त अब विभिन्न किसिमका चाहिने यसमा मैले के चाहेको भने हजुरबाट रोजगारी सिर्जना पूर्वाधार निर्माण र सार्वजनिक सेवा प्रवाहको हैसियत म बिल्कुलै चाहिँ तपाईँको यसमा निराशावादी एउटा के छ भने हाम्रो अबको 1-2 वर्ष हाम्रो राजस्वको प्रक्षेपण सरकारको ढुकुटी घट्दैछ यो आर्थिक सङ्कटकोले गर्दा पनि अनि त्यसले गर्दाखेरि फिस्कल स्पेस भन्छौँ वित्तीय स्पेस जुन सरकारले बनाउने हो त्यसका आफ्नै सीमा छन् र खास गरी अब यो अहिले जुन तपाईँ विकास भौतिक विकास तपाईँ पूर्वाधार विकासको कुरा गर्नुभयो त्यसमा अहिलेको नेपाली काङ्ग्रेस जो मोस्ट के भन्छ सद्भावना भएको जुनसुकै गठबन्धन हुँदा पनि नेपाली काङ्ग्रेस सम्भवतः सत्ता बाहिर हुँदैन किनकि सबभन्दा ठुलो लार्जेस्ट पार्टी छ र नेपाली काङ्ग्रेसको घोषणापत्र अत्यन्तै विकास अमैत्री छ विकास विरोधी नबनाऊ विकासको त हुनुपर्छ समृद्धि समुन्नत नेपालकै भन्ने नारा बनाउनु भएको छ तर त्यसको लाइनहरू पढ्यो भने अत्यन्तै विकास अमैत्री छ होइन अब उहाँहरू के भने ठुला आयोजनाहरूको लागि उदाहरण दिनुहुन्छ म बिल्कुल उदाहरण दिनु बिल्कुलै उदाहरण दिन्छु उहाँहरूले के देखाइदिनु भएको छ भने एउटा नेपाली प्रेसमा बढिरहेको अचम्मको छ श्रीलङ्का क्राइसिसमा गयो श्रीलङ्का क्राइसिसमा जाने कारणहरूमा के हुन्छ भने त्यहाँ चाहिँ ऋण लिएर ठुला पूर्वाधार आयोजना बनायो त्यस कारण क्राइसिसमा गयो त्यो गलत श्रीलङ्का क्राइसिसमा गएको पूर्वाधारको लोनले होइन त्यहाँको सरकारले सोभरेन बन्ड भन्छ अन्तर्राष्ट्रिय मार्केटबाट 5% 6%मा ब्याज दरमा डलर लियो सरकार चलाउनलाई। अब त्यतिखेर उनीहरूको टुरिज्म राम्रो थियो डलरको सञ्चिति राम्रो थियो त्यो अलि चाहिने जोखिमपूर्ण गरिरहेको थियो अब उनीहरूलाई हालत विभिन्न भयो त्यहाँ टेरोरिजम एट्याक भयो टुरिज्म घटे त्यसपछि कोभिड आयो अनि त्यो कृषिको त्यहाँ भ्रष्टाचारी चाहिँ व्यतीत थिए। अब त्यसलाई यहाँ नेपाली प्रेसले एउटा मूल प्रभावमा अचम्म लाग्छ प्रेस मात्र होइन हाम्रो केही बौद्धिक मित्रहरूले पनि त्यसलाई 2 लाइनमा के लेखिदिनुहुन्छ भने श्रीलङ्काले ऋण लिएर ठुला आयोजना बनाउँदाखेरि खतम भयो जहाँ कि एउटा आयोजना त्यहाँ चाहिने एयरपोर्ट चाहिँ फेलियर हो त्योभन्दा अरू श्रीलङ्काले लिएका पूर्वाधारहरूको लिएको त्यस्ता खराब प्रोजेक्टहरू होइनन् र नेपाली काङ्ग्रेसको घोषणापत्रमा स्पष्ट लेखेको छ यसरी पूर्वाधारमा लगानी गरेर हामी छिमेकी भनेर श्रीलङ्कालाई इन्डिकेट गरेर त्यो डर देखाउनु भएको छ नीति निर्माताहरू राजनीतिज्ञहरूलाई त्यो डर देखाएर होइन जहाँ कि हेर्नुहोस् हामीले यहाँ लिने लोनहरू 2% 3% इन्ट्रेस्ट पूर्वाधार बनाउनलाई ऋण लिनु हुँदैन भन्ने कारणले त्यो विकास त्यो गलत भयो हेर्नुहोस् त्यो के भन्नुपर्ने हो भने नि पूर्वाधार बनाउनलाई ऋण लिनुपर्छ ऋण लिउँ तर त्यो पूर्वाधार सही हुनु पर्यो त्यसको त्यो ऋणको सही उपयोग त्यो भनौँ न हेर्नुहोस् जापानले पहिलो रेलवे लाइन बनाउँदा 12.5% इन्ट्रेस्ट रेटमा ऋण लिएको बेलायतसँग 12.5 तर उसले के गर्यो 25 किलोमिटरको रेलवेको लागि ऋण लियो अर्को रेलवे आफैले बनायो लगभग 70-80%
तेस्रो मात्र 100% आफैले बनायो त्यो सोच चाहियो। हामीले ऋण लिएपछि अहिले हामी थानकोटको हामीले ऋण लिएर बनाउँदैछौँ जापानीसँग हो, हाम्रो सरकारसँग यहाँ अहिले नै यही छलफल गर्ने साथीहरू जुन नेपाली काङ्ग्रेसको घोषणापत्र लेख्ने साथीहरू राज्य संयन्त्रमा हुनुहुन्छ। त्यो प्रोजेक्ट अघि बढ्दै गर्दा त्यो सुरुङ बनाएपछि त्यसबाट हाम्रो टेक्निकल प्राविधिक क्षमता कसरी सिक्ने, अर्को सुरुङ बनाउँदा हाम्रा इन्जिनियरले नै कसरी बनाउन सक्ने, नेपाली निर्माण व्यवसायले नै बनाउने केही सोच गर्नुभयो, केही तयारी गर्नुभयो? म उहाँलाई मेरो प्रश्न छ। अनि त्यसपछि यस्ता हावादारी कुरा होइन, भौतिक पूर्वाधारका चाहिँ कहाँ छन् हाम्रो ठुला प्रोजेक्ट मेगा प्रोजेक्ट भन्ने चिज हेर्नुहोस् होइन, सामान्य प्रोजेक्ट हुने। अनि तपाईँ लोन नै नलिइकन होइन, हामी विदेशी अथवा चाहिने दाताको भन्नुहोस् अथवा द्विपक्षीय लोनहरू भन्नुहोस् अथवा आन्तरिक लोन नै भन्नुहोस् त्यसको हो, लोन के हो भने निरन्तर लोन लिएर जाने होइन। ती कुरामा खास गरी नेपाली काङ्ग्रेसको घोषणापत्र, तपाईँले अहिले जुन क्लाइमेट सुन्नुभएको होला, जलवायु परिवर्तन र विकास भन्ने हो नि त, उहाँले पुरै अन्तर्राष्ट्रिय आइएनजिओहरूको जुन अभियानकर्ताहरू छन् त्यसको आफ्नो पक्ष छ, उहाँहरूका कुरा सबै छाप दिनुभएको छ होइन। वन क्षेत्र 45% 47% बनाउँछ उद्योग लागि, त्यो हाम्रो प्राथमिकता हो, जहाँ कि एसियाको एभरेजभन्दा हाम्रो वन क्षेत्र धेरै बढी छ अलरेडी। र भएको वन क्षेत्र हुने बित्तिकै अहिले के छ भने वन क्षेत्रबाट कुनै पनि विकासका आयोजना जानु पऱ्यो भने फलामको चिउरा छ, अनि तपाईँ अझ बाँदरलाई लिस्टमा लगाइदिनुहुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने होइन। मैले सबै पार्टीको त अहिले विकासको कुरा गर्ने हो भने हो, मैले यसो भनेर संरक्षण गर्न नहुने भनेको होइन, हाम्रो परिवेशमा कन्जर्भेसन पनि गर्ने वातावरणलाई पनि संरक्षण गर्ने भन्नेमा नेपाली काङ्ग्रेसको घोषणापत्र सुकेको छ र खास गरी विकास अमैत्री छ। मेरो अन्तिम प्रश्न, तपाईँ केही समय राजनीतिमा पनि लाग्नुभयो, तपाईँको यो सबै इन्टरभ्यू सुनिराख्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता जो विषय विज्ञ पनि छ उसले गरेको कमेन्ट जस्तो लाग्छ, त्यो एकचोटि राजनीतिमा लागेको र विषयवस्तु पनि बुझेको कारणले तपाईँले अलिक धेरै आलोचना गर्नुभएको हो कि? भयो, एकदम धन्यवाद। यो त्यस्तो होइन, त्यो देखिन गयो होला मेरो, मैले खास गरी मेरो मोटिभेसन तपाईँले किन त्यस्तो देखिन गयो भन्नुहुन्छ भने नि, राजनीतिको आलोचना होइन, म त के भन्दैछु, विकास भौतिक विकास अथवा पूर्वाधार विकासै भन्नुभयो भने म इन्जिनियर पनि हुँ, त्यो इन्जिनियरको काम धेरै भर नपर्नुहोस्, त्यो नेताहरूले गर्ने निर्णय हो, इन्जिनियर त प्राविधिक कुरा हो, कुनै पनि तपाईँको विकासका ठुला आयोजनामा त्यहाँ प्राविधिक कुराहरू संलग्न हुन्छन्, वित्तीय कुराहरू हुन्छन्, आर्थिक विकासका कुरा हुन्छन् र राजनीति मात्रै हुन्छ, त्यो राजनीतिक नेताहरूले स्पष्ट देख्नु पर्यो त्यो कुराहरू। त्यसैले अघि मैले तपाईँलाई भने, चाहे मलेसियाको विकासमा भन्नुहोस्, माथिरको उहाँले ठुल्ठुला प्रोजेक्टहरूको कतिपय इन्जिनियरले भनेको भन्दा ठ्याक्क अर्को भनिदिनु भएको छ, यताबाट होइन उताबाट बनाऊ भनेर, र त्यो कुरो हामी विश्वविद्यालयमा पढाउँथ्यौँ राइट। अहिले भन्नुहोस् हाम्रो इस्ट वेस्ट हाइवे हामीले मध्य नेपालबाट सुरु गऱ्यौँ, गैँडाकोटमा चाहिँ त्यसको चाहिँ शिलान्यास भयो, त्यो महेन्द्रनगरबाट बनाएको भए कर्णाली कस्तो हुन्थ्यो होला, त्यो एउटा प्राज्ञिक रूपमा पनि टेक्निकल क्षेत्रीय विकासको हिसाबले त्यो चाहिँ एउटा भ्यालिड प्रश्न हो। हो त्यसैले मैले त तपाईँलाई जुन म एउटा अध्येता इन्जिनियर भएको नाता र अलिअलि 4-5 वर्ष राजनीतिमा गएको हुनाले यो चाहिँ प्रमुख प्रतिपक्ष दलको जस्तो पूर्वाग्रही भयो भन्ने तपाईँलाई लाग्यो होला, मेरो आलोचना आएर मैले त के भनिरहेको छु भने, उहाँहरू जुन प्रमुख दलको नेताहरू हुनुहुन्छ, विकास भनेको कुरो तपाईँका चाहिने यी तपाईँको पार्टी वरिपरि झोला बोकेर हिँडे सो कल हामीहरू जस्तो विज्ञलाई ठेक्का नदिनुहोस् के, तपाईँहरूले गर्नुपर्ने जिम्मा लिनुहोस्, त्यो राजनीतिले गर्ने निर्णय हो, बुझ्नुहोस् त्यो कुराहरू। ए तपाईँ अघि मैले जुन भने कोरियाको प्रेसिडेन्ट पार्क हेर्नुहोस्, प्रेसिडेन्ट पार्कले एउटा सङ्ग्याङ भन्ने ड्याममा जापानी चाहिँ निपनको उसले डिजाइन गरेको ड्याम, उहाँले पुरै डिजाइन चेन्ज गर भनिदिनुभयो, र त्यो धेरै समय भएन। अब हाम्रो चाहिँ के गरिदिनु, डाक्टर बाबुराम भट्टराई जस्तो मान्छे हुनु ठ्याक्क उल्टो काम गर्नुभयो क्या, उहाँले त्यो सस्तोमा हुने रकफिल ड्यामलाई कन्क्रिट ड्याम बनाएर होइन हाइट चाहिँ बढाएर, अब त्यो छुट्टै यसको कहानी छ। म हो त्यो कुरा मैले आयोजना तहकै योजना तहकै हाम्रा 5-year प्लानहरू योजना कसरी बन्छन् भन्यो भने, मेरो गुनासो के मात्र हो भने, विकासका कुरामा हाम्रो राजनीतिक नेतृत्व जति सूचित हुनु पर्थ्यो, जति इन्फर्म भएर चाहिने त्यो छटपटी हुनु पर्थ्यो, त्यो देखिएन।
त्यसैले मैले त उहाँहरूलाई लिइदिनुहोस् यो जिम्मेवारी ग्रहण गरिदिनुहोस् भनेको म त्यो पूर्वाग्रह देखिन गयो होला अब त्यस्तो अर्थमा नलगाइदिनु हस् धन्यवाद हस् थ्याङ्क यू Thank you.